Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, रेडियो सेट अगाडि ट्युसन अन एयर कार्यक्रम सुनि आफ्नो अध्ययन कार्यलाई निरन्तरता दिनका लागि उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म देवराज शर्मा स्वागत गर्न चाहन्छु। यो लकडाउनको समयलाई मध्यनजर राखी विद्यार्थी भाइ बहिनीहरूको पढाइलाई अझ प्रभावकारी बनाउनका लागि तानसेन नगरपालिका र युनिक एफएम 94.2 मेगाहर्जको संयुक्त प्रयासमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। आशा छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यस कार्यक्रमबाट धेरैभन्दा धेरै फाइदा लिएका छौ होला र म अभिभावकजनहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दा आफ्ना छोराछोरीहरूलाई यो कार्यक्रम सुन्नको लागि पनि उत्प्रेरित गर्नुहोला, किन भन्दा यस कार्यक्रमबाट भाइ बहिनीहरूलाई धेरैभन्दा धेरै फाइदा पुग्ने हामीले विश्वास लिएका छौँ। यति भन्दै म आजको क्लास सुरु गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो क्लासमा मैले तिमीहरूलाई गृह कार्यको रूपमा 2वटा प्रश्न दिएको थिएँ। त्यो 2वटा प्रश्नको बारेमा आज हामी यहाँ छलफल गर्नेछौँ। आशा छ तिमीहरूले पनि घरमा ती 2टा गृह कार्यलाई अभ्यास गरेर आएका छौ भनेर। हाम्रो पहिलो प्रश्न हुनेछ विद्यार्थी भाइ बहिनीहरू 2067 सप्लिमेन्ट्री। हेरौँ त भाइ बहिनीहरू, 2067 सप्लिमेन्ट्री क्वेसन हेरौँ त। द ब्यालेन्स सिट्स अफ अ कम्पनी एज अन आषाढ 31 आर एज फलोज भनेर दिएको छ। यहाँ ल्याबरेटरी साइडमा 2064 र 2065 दिएको छ भने एसेट साइडमा पनि 2064 र 2065 दिएको छ। ल्याबरेटरी साइडमा दिएको छ सेयर क्यापिटल, सेयर प्रिमियम, 10% डिभेन्चर्स, बिल्स पेएबल, क्रेडिटर्स र रिटेन अर्निङ। त्यसै गरी एसेट साइडमा दिएको छ मेसिनरी, इन्भेन्टरिज, डेप्टर्स र क्यास। त्यसै गरी हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको छ सेल्स दिएको छ, कस्ट अफ गुड्स सोल्ड दिएको छ, त्यसै गरी अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ र यहाँ इन्क्लुडिङ डिप्रिसिएसन र इन्ट्रेस्ट भनेर दिएको छ। यसको बारेमा म पछि छलफल गर्ने नै छु। त्यसै गरी अर्को छ मेसिनरी सेल्स र मेसिनरी पर्चेसको यहाँ इन्फर्मेसन हामीलाई दिएको छ भने अन्तिममा दिएको छ हामीलाई डिभिडेन्ड डिस्ट्रिब्युटेड। त्यसपछि सदा चाहिँ रिक्वायरमा दिएको छ हामीलाई क्यास फ्लो स्टेटमेन्ट युजिङ डाइरेक्ट मेथड। ठिक छ भाइ बहिनीहरू, यो त भयो प्रश्नको बारेमा सरसर्ती मैले जानकारी गराएको छु। यसपछि हामीलाई के हुन्छ त हिसाब गर्न धेरै नै सजिलो हुनेछ। त भाइ बहिनीहरू, अब हामी यसको समाधानतर्फ लागौँ। समाधानमा हामी सबभन्दा माथि लेखौँ त भाइ बहिनीहरू क्यास फ्लो स्टेटमेन्ट। त्यसपछि तलबाट लेखौँ अन्डर डाइरेक्ट मेथड। त्यसपछि पार्टिकुलर्स, पहिलो कोलममा लेखौँ एमाउन्ट रुपिज र अर्को कोलममा पनि लेखौँ एमाउन्ट रुपिज। यो रुपिजलाई हामीले ब्राकेटमा राखिदिउँ। त्यसपछि नम्बर 1मा हाम्रो सदा चाहिँ हुनेछ, लेखौँ त क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। र यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको फर्स्टमा हाम्रो अथवा एमा हाम्रो के हुनेछ त भाइ बहिनीहरू, लेखौँ त क्यास कलेक्सन फ्रम कस्टमर अथवा डेप्टर। क्यास कलेक्सन फ्रम कस्टमर अथवा डेप्टर्स। भाइ बहिनीहरू, हामीलाई थाहा छँदैछ यो एको यो क्यास कलेक्सन फ्रम डेप्टर्स अन्तर्गत हामीले सबभन्दा पहिला क्वेसनमा दिएको सेल्स एमाउन्टलाई हामीले यहाँ राख्छौँ, जुन हामीलाई यहाँ दिएको छ कति त 16 लाख दिएको छ। त्यो एडिसनल इन्फर्मेसनको फर्स्टमा लेखौँ त सेल्स भनेर लेखौँ, इनर कोलममा लेखौँ 16 लाखलाई लेखौँ केमा त प्लसमा अथवा विदाउट ब्राकेटमा। त्यसपछि यहाँ जान्छ हाम्रो डेप्टर्स। अन्य आइटमहरू हामीलाई यहाँ दिएको छैन, एउटा मात्र आइटम हामीलाई दिएको छ डेप्टर्स। हेरौँ त डेप्टर्स 2064 मा
3 लाख दिएको छ भने 2065 मा 2 लाख दिएको छ। यसको अर्थ डेप्टर्सको एमाउन्ट के भएको छ त डिक्रिज भएको छ र यो एसेट्स के हो त भाइ बहिनीहरू डिक्रिज हो। एसेट्स डिक्रिज हुँदा सधैँ के हुन्छ त प्लस हुन्छ। ठिक छ, हामीलाई यो थाहा छँदैछ। त्यसकारण लेखौँ पार्टिकुलर्समा लेखौँ डिक्रिज इन डेप्टर्स भनेर राखौँ कति 1 लाख राखौँ र यो 1 लाख राखिसकेपछि अन्य आइटम नभएको कारणले गर्दा हामीले यसलाई के गर्दिउँ त जोड्दिउँ। कति हुन्छ त 70 लाख हुन्छ। केमा आउँछ त भाइ बहिनीहरू यो प्लसमा आउँछ, हामीलाई थाहा छँदैछ। त्यसपछि बी नम्बरमा लेखौँ हाम्रो क्यास पेड टु क्रेडिटर्स। यसलाई क्यास पेड टु सप्लायर पनि हामी लेख्न सक्छौँ। अब यहाँ हेरौँ सदा चाहिँ यो प्रश्नमा पनि हामीलाई के दिएको छ कस्ट अफ गुड्स सोल्ड दिएको छ र यो कस्ट अफ गुड्स सोल्ड कहाँ जान्छ त यो बी नम्बरमै हाम्रो जान्छ। लेखौँ त भाइ बहिनीहरू कस्ट अफ गुड्स सोल्ड राखौँ एमाउन्ट 11 लाख दिएको छ हामीलाई। यो 11 लाख इनर कलममा लेखौँ र यसलाई केमा राखिदिउँ त ब्राकेटमा राखिदिउँ, किन भन्दा यो माइनस आइटम हो। त्यसपछि हामीसँग के छ भन्दा ल्याबिलिटी साइडमा बिल्स पेएबल छ, त्यसै गरी क्रेडिटर छ र एसेट्समा के दिएको छ त इन्भेन्टरिज दिएको छ। यो इन्भेन्टरिज भन्नु र स्टक भन्नु एउटै हो। भन्नुको अर्थ यहाँ जाने सम्भाव्य आइटममा 3टा आइटम हामीलाई यहाँ दिएको छ। यस अन्तर्गत पहिला हामी ल्याबिलिटी साइडबाट राखौँ बिल्स पेएबल हेरौँ त। बिल्स पेएबल 2064 मा 1 लाख दिएको छ भने 2065 मा कति दिएको छ त 80,000 दिएको छ। यसको अर्थ ल्याबिलिटिज के भएको छ भाइ बहिनीहरू डिक्रिज भएको छ र हामीलाई थाहा छँदैछ ल्याबिलिटिज डिक्रिज भयो भने के हुन्छ त माइनस हुन्छ। लेखौँ त डिक्रिज इन बिल्स पेएबल भनेर राखिदिउँ कति हजार 1 लाखबाट 80,000 भनेको डिफ्रेन्स कति भयो त 20,000 अथवा 1 लाखबाट 80,000 घटाउँदा कति आयो त 20,000 आयो, यो माइनसमा आयो। त्यसपछि अर्को आइटम हेरौँ क्रेडिटर्स दिएको छ हामीलाई। क्रेडिटर्स दिएको छ 2064 मा 2 लाख भने 2065 मा कति दिएको छ त 3 लाख। यसको अर्थ के भयो त इन्क्रिज भयो। ल्याबिलिटिज इन्क्रिज हुँदा के हुन्छ त प्लस हुन्छ, किन त भर्खर हामीले बिल्स पेएबल ल्याबिलिटिज हो, ल्याबिलिटिज डिक्रिज हुँदा हामीले माइनस गरेका थियौँ भने ल्याबिलिटिज इन्क्रिज हुँदा के गर्नु पर्यो त निश्चय नै प्लस गर्नु पर्यो। ल लेखौँ त इन्क्रिज इन क्रेडिटर्स भनेर राखौँ एमाउन्ट कति 1 लाख राखौँ प्लसमा है त भाइ बहिनीहरू विथआउट ब्राकेटमा राखौँ। त्यसपछि एसेट साइडमा हेरौँ त। एसेट साइडमा हामीलाई दिएको छ इन्भेन्टरिज 64 मा दिएको छ 1 लाख भने 65 मा दिएको छ 2 लाख। यसको अर्थ इन्क्रिज भएको छ। लेखौँ त पहिला इन्क्रिज इन इन्भेन्टरिज भनेर राखौँ 1 लाख र भाइ बहिनीहरू थाहा छँदैछ यो एसेट्स हो। एसेट्स इन्क्रिज हुँदा के हुन्छ त माइनस हुन्छ। त्यस कारणले गर्दा यसलाई केमा राखिदिउँ ब्राकेटमा राखिदिउँ। त्यसपछि यहाँ जाने अन्य कुनै पनि आइटम हामीलाई यहाँ दिएको छैन, त्यस कारणले गर्दा यसलाई हामीले जोड घटाउ गरिदिउँ। अब हेरौँ 11 लाख हामीसँग छ माइनसमा, 20,000 पनि माइनसमा छ, 1 लाख पनि माइनसमा छ भने 1 लाख प्लसमा छ। त्यस कारणले गर्दा यो 1 लाख माइनस र प्लस कट्यो त्यही भनेपछि बाँकी रहेको त 11 लाख र माइनस 20,000 भनेपछि आयो कति त 11 लाख 20,000 आयो। यसलाई क्यालकुलेटर थिचिरहनु पर्ने अवस्था पनि रहेन। 11 लाख 20,000 आउटर कलममा राखिदिउँ र त्यसलाई ब्राकेटले पनि के गरिदिउँ त इन्डिकेट गरिदिउँ है त। यो पनि भयो बी नम्बरको। अब हामी राखौँ सी नम्बर। सीमा हाम्रो के हुनेछ त भाइ बहिनीहरू याद छ? अब त भाइ बहिनीलाई सबैलाई कन्ट पनि भइसक्यो होला। लेखौँ त क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस। क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस। यसको लागि सबभन्दा पहिला हामीले हेरौँ एडिसनल इन्फर्मेसनको थर्डमा। एडिसनल इन्फर्मेसनको थर्डमा के दिएको छ भन्दा हामीलाई अपरेटिङ एक्सपेन्सेस रुपिस 2,50,000। त्यसपछि ब्राकेटमा दिएको छ हामीलाई इन्क्लुडिङ डिप्रिसिएसन रुपिस 50,000 एन्ड इन्ट्रेस्ट रुपिस 20,000। भाइ बहिनीहरूलाई अवगत छँदैछ यस्तो प्रश्न हामीले अघिल्लो क्लासमा पनि गरेका थियौँ। यहाँ अपरेटिङ एक्सपेन्सेस जुन 2,50,000 छ त्यसमा डिप्रिसिएसनको पैसा 50,000 र इन्ट्रेस्टको 20,000 के गरेको छ त इन्क्लुड गरेको छ, समावेश गरेको छ भनेर हामीलाई दिएको छ। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा अपरेटिङ एक्सपेन्सेसमा कहिले पनि डिप्रिसिएसन र इन्ट्रेस्टलाई हामीले राख्दैनौँ। एउटा कुरा भने डिप्रिसिएसनलाई त यहाँ राख्दैनौँ हामीले भने इन्ट्रेस्टलाई हामीले यहाँ राख्छौँ त के राख्छौँ त इन्ट्रेस्टको लागि छुट्टै
उसको स्थान छ, इन्ट्रेस्टको स्थान छ, त्यहाँ लगेर हामीले राख्छौँ। त्यसकारणले यहाँ गर्नु पर्यो के भन्दा अपरेटिङ एक्सपेन्सेस जो त्यो 2,50,000 छ त्यसमा 50,000 र 20,000 हामीले के गर्छौँ त घटाएर राख्छौँ। लेखौँ त अपरेटिङ एक्सपेन्सेस लेखौँ। अनि अर्को पनि म भाइ बहिनीलाई यहाँ भन्न चाहे त्यसपछि यहाँ जाने सक्ने अन्य कुनै पनि आइटमहरू हामीलाई यहाँ दिएको छैन। त्यसकारण यहाँ एउटा मात्र आइटम रहेको कारणले गर्दा यसलाई हामीले इनर कलममा नराखिकन डाइरेक्ट आउटर कलममा हामी राख्न सक्छौँ। लेखौँ त अपरेटिङ एक्सपेन्सेस हामीले लेखिसकेका छौँ। त्यसपछि ब्राकेट ओपन गरेर लेखौँ 2,50,000 लेखौँ माइनस 50,000 माइनस 20,000। 2,50,000 मा माइनस 50,000 गर्दा 2 लाख आयो। 2 लाखमा फेरि 20,000 घटाउँदा कति आयो त 1,80,000 राख्दिउँ कहाँ आउटर कलममा राख्दिउँ र यसलाई केले बन्द गरिदिउँ त ब्राकेटले बन्द गरिदिउँ। ब्राकेटले बन्द गर्न नबिर्स्यौँ है त। त्यसपछि डी नम्बरमा लेखौँ हामीले डी नम्बरमा लेखौँ इन्ट्रेस्ट एक्सपेन्सेस लेखौँ। इन्ट्रेस्ट एक्सपेन्सेस लेखौँ र त्यसको तलबाट लेखौँ के त इन्ट्रेस्ट लेखौँ। इन्ट्रेस्ट पेड लेखौँ। कति छ एमाउन्ट भाइ बहिनीहरू 20,000 छ। यसलाई पनि आउटर कलममा राख्दिउँ किन भन्दा अन्य इन्ट्रेस्टसँग कुनै पनि इन्फर्मेसन हामीले यहाँ दिएको छैन। यसलाई राख्दिउँ आउटर कलममा 20,000 भनेर र यसलाई ब्राकेटले के गर्दिउँ त बन्द गरिदिउँ। त्यसपछि भाइ बहिनीहरू डिइएफ कुनै पनि इन्फर्मेसन हामीले यहाँ दिएको छैन। त्यस कारणले गर्दा यसलाई हामीले के गर्दिउँ त क्लोज गरिदिउँ। अब यो 20,000 को तल धर्का काट्दिउँ। धर्का काटिदिसकेपछि त्यहाँ दिएको एमाउन्टहरूलाई हामीले के गर्दिउँ त जोड घटाउ गरौँ। हेरौँ त क्यालकुलेटर हानौँ त भाइ बहिनीहरू 70 लाख छ हामीसँग प्लसमा माइनस 11,20,000 माइनस 1,80,000 र माइनस 20,000 आयो कति त 3,80,000 आयो। र यो 3,80,000 केमा आयो त भाइ बहिनीहरू प्लसमा ल्याउँ त 3,80,000 यहाँ लेखिदिउँ। त्यसपछि यसलाई एक धर्काले हामीले के गर्छौँ त बन्द गर्छौँ। त्यसपछि त्यसको अगाडि लेख्छौँ हामीले क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। के लेख्छौँ त भाइ बहिनीहरू क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। यो त भयो भाइ बहिनीहरू नम्बर 1 को। अब हामी अर्को निकाल्छौँ नम्बर 2 र यो नम्बर 2 मा हाम्रो के हुनेछ त भाइ बहिनीहरू लेखौँ त क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज र यो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा जहिले पनि हामीलाई फिक्स एसेटसँग सम्बन्धित आइटमहरू दिएको हुन्छ र त्यो फिक्स एसेटसँग सम्बन्धित आइटमहरूलाई मात्र हामीले के त राख्छौँ। त्यो पनि के त पर्चेज र सेल्ससँग सम्बन्धित मात्र। अब त्यसको लागि माथि एसेट्समा हेरौँ मेसिनरी दिएको छ 12 लाख र 16 लाख। त्यसपछि तल आइबीमा हेरौँ त के भनेको छ अ मेसिनरी कस्टिङ ₹40,000 वाज सोल्ड फर ₹60,000 एन्ड एनदर मेसिनरी अफ ₹6 लाख वाज पर्चेज फर द इयर भनेर दिएको छ। भन्नुको अर्थ तल हामीलाई पर्चेज र सेल्स दिएको कारणले गर्दा माथिको मेसिनरीलाई हामीले केही पनि गर्नुपर्ने अवस्था यहाँ रहेन। ठिक छ एउटा कुरा यहाँ भयो। अब दोस्रो कुरा तल हेरौँ त के भन्छ अ मेसिनरी कस्टिङ ₹40,000 वाज सोल्ड फर ₹60,000 भन्न खोजेको 40,000 बराबरको मेसिनरी हामीले कतिमा बेच्यौँ त 60,000 मा बेच्यौँ। भन्नुको अर्थ यहाँ 20,000 प्रफिट भएको रहेछ र त्यो प्रफिटलाई हामीले यहाँ राख्नुपर्ने अवस्था रहेन अथवा प्रफिटलाई हामीले यहाँ राख्दैनौँ। केलाई मात्र राख्छौँ त सेल्स एमाउन्टलाई मात्र राख्छौँ। ठिक छ ल लेखौँ त सेल अफ मेसिनरी लेखौँ। सेल अफ मेसिनरी कति हजार 60,000 राखिदिउँ इनर कलममा। यो प्लसमा लेखौँ क्यास इनफ्लो हो। त्यसपछि एन्ड पछि हेरौँ त एन्ड एनदर मेसिनरी ₹6 लाख वाज पर्चेज फर द इयर भन्न खोजेको अर्को मेसिनरी पुनः खरिद गरेको रहेछ कति लाखमा त 6 लाख। यो पनि यहाँ राख्छौँ। केमा राख्छौँ भाइ बहिनी माइनसमा राख्छौँ किन भन्दा मेसिनरी पर्चेज गर्दा क्यास आउटफ्लो भएको हुन्छ। ल लेखौँ त पर्चेज अफ मेसिनरी। पर्चेज अफ मेसिनरी माइनसमा राखिदिउँ 60 लाख 6 लाख ब्राकेटमा राखौँ है। त्यसपछि अन्य कुनै पनि आइटम हामीलाई दिएको छैन। त्यस कारणले गर्दा यसलाई हामी के गर्दिउँ त जोड घटाउ गरिदिउँ। अब 6 लाख माइनसबाट 4,60,000 प्लसलाई लेस गर्दा कति आउँछ घटाउँदा कति आउँछ त 5,40,000 लेखौँ ब्राकेटमा। यसलाई राखौँ 6 लाखको सिधा। त्यसपछि धर्का काट्दै त्यसलाई फेरि तलपट्टि सार्दिउँ 5,40,000 ब्राकेटमा राख्न नछुटाउँ र यसलाई एक धर्काले के गरिदिन्छौँ हामी बन्द गरिदिन्छौँ। त्यसपछि त्यसको अगाडि लेख्छौँ हामीले नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज अथवा यसलाई नेट क्यास आउटफ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज लेख्न पनि सक्छौँ। ठिक छ भाइ बहिनीहरू। अब 3 नम्बर गरौँ हामी। 3 नम्बर लेखौँ त क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज भाइ बहिनीहरूलाई अवगत छँदैछ। यो क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजसँग सम्बन्धित आइटमहरू हामीलाई ल्याबरेटरी साइडमा दिएको हुन्छ र त्यहाँबाट हामीले आवश्यकता अनुसार यहाँ एड र लेस गर्छौँ र कतिपय आइटमहरू हामीलाई कहाँ पनि दिएको हुन्छ त एडिसनल इन्फर्मेसनमा दिएको हुन पनि सक्छ। ठिक छ ल हेरौँ त सेयर क्यापिटल हेरौँ। सेयर क्यापिटल 64 मा 10 लाख छ भने 65 मा 12 लाख छ भन्न खोजेको 10 लाखबाट बढेर 12 लाख भएको रहेछ। सेयर क्यापिटल किन वृद्धि हुन्छ त थाहा छँदैछ भाइ बहिनीहरूलाई कम्पनीले सेयर इस्यु गरेको
कारणले हैन र त्यस कारणले लेखौँ हामीले यहाँ इस्यु अफ सेयर लेखौँ। इस्यु अफ सेयर एमाउन्ट राख्छौँ कति भाइ बहिनीहरू 2 लाख राख्छौँ। त्यो 2 लाख कहाँको भन्दा 10 लाख र 12 लाखको डिफरेन्स 2 लाख प्लसमा राख्छौँ। त्यसपछि सेयर प्रिमियम दिएको छ। सेयर प्रिमियमको एमाउन्ट पनि 1 लाखबाट इन्क्रिज भएर 1,20,000 भएको छ भन्नु खोज्यो। 1 लाखबाट 1,20,000 भएको छ। कति वृद्धि भएको छ त 20,000। यो पनि के हुन्छ त प्लसमा हुन्छ। ल्याउँ त इन्क्रिज इन सेयर प्रिमियम। इन्क्रिज इन सेयर प्रिमियम लेखिसकेपछि हामीले एमाउन्ट राख्छौँ कति भाइ बहिनीहरू 20,000 यहाँ राख्छौँ। त्यसपछि 10% डिबेन्चर भनेर हामीलाई 2 लाख दिएको छ 64 मा भने 65 मा दिएको छ 1 लाख। भन्नुको अर्थ डिबेन्चरको एमाउन्ट के भएको छ त डिक्रिज भएको। डिबेन्चरको एमाउन्ट डिक्रिज भन्नुको अर्थ के हो त डिबेन्चरको एमाउन्ट हामीले के गरेका रहेछौँ त पेमेन्ट गरेका रहेछौँ। त्यसलाई हामी के भन्छौँ त रिडिम्सन अफ डिबेन्चर भन्छ अथवा यसलाई रिपेमेन्ट अफ डिबेन्चर भन्न पनि सक्छौँ। र यो डिबेन्चरलाई रिडिम्सन गर्दा जहिले पनि डिस्काउन्ट र प्रिमियम छ कि छैन हेर्नुपर्छ। यहाँ हामीलाई डिस्काउन्ट पनि दिएको छैन प्रिमियम पनि दिएको छैन। यदि दिएको भए डिस्काउन्ट दिएको भए हामीले घटाउँथ्यौँ भने प्रिमियम दिएको भए हामीले के गर्थ्यौँ त जोड्थ्यौँ। ठिक छ। यहाँ केही पनि नभएको कारणले गर्दा हामीले एमाउन्ट राखिदिन्छौँ कति 1 लाख राखिदिन्छौँ। लेखौँ त रिडिम्सन अफ डिबेन्चर। रिडिम्सन अफ डिबेन्चरमा माइनसमा लेखौँ 1 लाख। माइनसमा लेखौँ कति त 1। त्यसपछि हेरौँ बिल्स पेएबल दिएको छ गइसक्यो। क्रेडिटर्स दिएको छ गइसक्यो। रिटेन अर्निङ हामीलाई आवश्यक छैन। त्यसैगरी एसेट्समा हामीले हेरिरहनु पर्ने आवश्यकता पनि यहाँ छैन। त्यसपछि एडिसनल इन्फर्मेसनको लास्टमा मैले एउटा आइटम देखिरहेको छु त्यो हो डिभिडेन्ड डिस्ट्रिब्युसन रुपिस 60,000। डिभिडेन्ड डिस्ट्रिब्युसन रुपिस 60,000 भनेर दिएको छ। भाइ बहिनीहरूलाई थाहा छँदैछ यो जहिले पनि कहाँ जान्छ त फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ। लेखौँ त डिभिडेन्ड पेड लेखौँ अथवा यसलाई हामीले डिभिडेन्ड डिस्ट्रिब्युसन लेख्न पनि सक्छौँ। यसमा कुनै पनि झुक्किनु पर्ने अवस्था रहेन र यसलाई हामीले राख्छौँ केमा त माइनसमा राखिदियो त भाइ बहिनीहरू। अब यहाँ जाने सम्पूर्ण आइटमहरू हामीले यहाँ राखिसक्यौँ। अब यसलाई हामीले के गर्छौँ त क्लोज गरिदिउँ। आउटर क्लोमसम्मै धर्का काट्दिउँ। त्यसपछि यसलाई हामीले जोड घटाउ गरौँ। ठुलो आइटम प्लसको छ त्यस कारणले हामीले प्लसलाई हेरौँ। पहिला भाइ बहिनीहरू 2 लाख छ। त्यसपछि प्लस 20,000 छ माइनस 1 लाख छ। त्यसपछि छ माइनस 60,000। एकउन्टा हानौँ नातिकन आयो कति त भाइ बहिनीहरू 60,000 नै हामीलाई आयो। केमा त प्लसमा आयो। क्यालकुलेटर हान्दा भाइ बहिनीहरू नातिकन हान्ने। परीक्षामा भाइ बहिनीहरूले एकैचोटि गर्छु भन्दा कुनै आइटम जोड घटाउ गर्दा झुक्किनु पनि सक्छ। त्यस कारणले गर्दा आनन्दले हानौँ। प्रत्येक आइटमलाई हान्दा राम्रो हुन्छ। अलिक छिटो पनि हानौँ आनन्द पनि हानौँ र नबिग्रिने तरिकाले सुरक्षित तरिकाले पनि हानौँ। ल यो भयो 60,000 र त्यो 60,000 पुनः तल सार्दियौँ हामीले। एक धर्काले हामीले बन्द गरिदिन्छौँ। एक धर्काले बन्द गरिदिइसकेपछि अगाडि लेख्छौँ के त हामीले भाइ बहिनीहरू नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। के लेख्छौँ त भाइ बहिनीहरू नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज लेख्छौँ कति हजार 60,000। ठिक छ भाइ बहिनीहरू। त्यसपछि अर्को स्टेप लेखौँ त नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट। नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट भनेर लेखौँ ब्र्याकेटमा 1 + 2 + 3 द्याट इज लेखेपछि पुनः ब्र्याकेट ओपन गरौँ। 1 को एमाउन्ट हेरौँ त भाइ बहिनीहरू हाम्रो कति छ 1 मा कति निकाल्छौँ हामीले 3,80,000 प्लसमा 3,80,000। त्यसपछि प्लस लेखिसकेपछि 2 मा हेरौँ त प्लस लेखेपछि माइनसमा 5,40,000 ब्र्याकेट क्लोज गरिदिउँ। फेरि प्लस लेखौँ अनि 3 मा हेरौँ त कति निकालेछौँ 60,000 निकालेछौँ प्लसमा। ठिक छ भाइ बहिनीहरू। 1 को 3,80,000 2 को 5,40,000 र 3 को 60,000। अब यसलाई पनि हामीले के गरिदिउँ जोड घटाउ गरिदिउँ। यहाँ माइनस 12 देखिरहेको छु त्यसमा मैले माइनस हाने 5,40,000 माइनसमा। त्यसपछि 60,000 घटाइदिउँ। त्यसपछि फेरि घटाइदिउँ कति 3,80,000 आयो कति भाइ बहिनीहरू 1 लाख आयो। फेरि पहिला मैले माइनस क्यालकुलेटरमा हाने कारणले गर्दा यो केमा आयो त माइनसमा है। यसमा पहिला प्लस छ बिचमा माइनस छ फेरि प्लस छ कन्टिन्यू प्लस माइनस फेरि प्लस गर्दै गए पनि कुरा के हो त एउटै हो 1 लाख नै आउँछ। यहाँ झुकिनु भएन। जसै गरे पनि हामीले माइनस 1 लाख हामीले निकाल्न पर्यो। ठिक छ। ल त्यसपछि 8 हामीले के गर्छौँ यहाँ ओपनिङ क्यास ब्यालेन्सलाई जोडिदिन्छौँ। लेखौँ त ओपनिङ क्यास ब्यालेन्स। ओपनिङ क्यास ब्यालेन्स 64 को ओपनिङ हो 65 को के हो त क्लोजिङ हो। ओपनिङ क्यास ब्यालेन्स 64 मा दिएको छ हामीलाई 2 लाख यो प्लसमा छ। अनि यो 2 लाख प्लसमा छ 1 लाख माइनसमा छ। घट्दा कति चाहिँ आउनु भयो 1 लाख प्लसमा आउनु भयो। यो 1 लाख प्लसमा राखिसकेपछि एक धर्काले बन्द गरिदिउँ र त्यसको अगाडि लेखिदिउँ क्लोजिङ क्यास ब्यालेन्स। अगाडि के लेखिदिउँ भाइ बहिनीहरू क्लोजिङ क्यास ब्यालेन्स। क्वेसनमा हेरौँ त क्वेसनको 65 यहाँ पनि कति दिएको छ 1 लाख नै दिएको छ। ठिक छ भाइ बहिनीहरू। आशा छ भाइ बहिनीहरूले यो 2067 सप्लिमेन्ट्री पनि
राम्रो बुझे होला भन्ने मैले विश्वास लिएको छु। भाइ बहिनीहरू, अब अर्को प्रश्न हेरौँ त। अर्को प्रश्न छ हाम्रो 2075 सेट ए। प्रश्न हेरौँ त एकपटक। द ब्यालेन्स सिट अफ अ कम्पनी फर 2 years आर एज अन्डर, यसरी दिएको छ। ल्याबिलिटी साइडमा दिएको छ इयर 1 र इयर 2। यहाँ दिएको छ सेयर क्यापिटल, 5% डिभेन्चर, रिटेन अर्निङ, क्रेडिटर्स र आउटस्ट्यान्डिङ एक्सपेन्सेस। त्यसै गरी एसेट साइडमा दिएको छ इयर 1 र इयर 2, फिक्स एसेट्स, स्टक, सन्डी डेप्टर्स, ब्याङ्क ब्यालेन्स। त्यसपछि एडिसनल इन्फर्मेसनमा दिएको छ सेल्स, कस्ट अफ गुड्स सोल्ड, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र पर्चेज अफ फिक्स एसेट्स, र रिकरमा दिएको छ क्यास फ्लो स्टेटमेन्ट। ठिक छ भाइ बहिनीहरू, यो प्रश्नको बारेमा सरसर्ती हेरिसकेपछि अब हामी यसको समाधानतर्फ लागौँ। लेखौँ त क्यास फ्लो स्टेटमेन्ट। क्यास फ्लो स्टेटमेन्ट तलबाट लेखौँ अन्डर डाइरेक्ट मेथड। त्यसपछि लेखौँ पार्टिकुलर्स एमाउन्ट रुपिज र पुनः फेरि अर्को कोलम पनि एमाउन्ट रुपिज। ठिक छ भाइ बहिनीहरू। त्यसपछि यसको 1 मा लेखौँ त क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। र यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको फेरि एमा लेखौँ हामीले क्यास कलेक्सन फ्रम डेप्टर्स। क्यास कलेक्सन फ्रम डेप्टर्स। र यो क्यास कलेक्सन फ्रम डेप्टर्समा सेल्स जान्छ र सेल्स हामीलाई दिएको छ यहाँ एडिसनल इन्फर्मेसनमा सेल्स रेभिन्यू 13 लाख दिएको छ। लेखौँ त सेल्स रेभिन्यू भनेर राखिदिउँ इनर कोलममा 13 लाख प्लसमा राखौँ। त्यसपछि यहाँ जाने आइटम मैले एउटा देखिरहेको छु सन्ड्री डेप्टर्स। अन्य आइटम यहाँ दिएको हामीलाई छैन। सन्ड्री डेप्टर्स इयर 1 मा दिएको छ 4,20,000 भने इयर 2 मा दिएको छ 3,10,000। भन्नुको अर्थ डेप्टरको एमाउन्ट के भएको छ त डिक्रिज भएको छ र यो एसेट्स हो। एसेट्स डिक्रिज हुँदा के हुन्छ त भाइ बहिनीहरू प्लस हुन्छ, हामीलाई थाहा छँदैछ। लेखौँ त डिक्रिज इन सन्ड्री डेप्टर। डिक्रिज इन सन्ड्री डेप्टर राखौँ। कति राखौँ त भाइ बहिनी भन्दा 4,20,000 बाट 3,10,000 घटाउँ। 4,20,000 बाट 3,10,000 घटाउँदा आउँछ कि त 1,10,000। अन्य आइटम नभएको कारणले गर्दा यसलाई हामीले जोडिदिउँ। 13 लाखमा 1,10,000 जोड्दा आउँछ कि त 14,10,000। यसलाई राखिदिउँ आउटर कोलममा 14,10,000। त्यसपछि बी नम्बरमा लेखौँ। बी नम्बरमा हाम्रो हुन्छ के त भन्दा भाइ बहिनीहरू क्यास पेड टु क्रेडिटर्स। क्यास पेड टु क्रेडिटर्स। र यो क्यास पेड टु क्रेडिटर्समा सदैव हामीलाई के दिएको हुन्छ त कस्ट अफ गुड्स सोल्ड दिएको हुन्छ। यहाँ पनि दिएको छ हामीलाई कस्ट अफ गुड्स सोल्ड भनेर दिएको छ कति 7 लाख र यसलाई हामीले केमा राख्छौँ त माइनसमा राख्छौँ। लेखौँ त कस्ट अफ गुड्स सोल्ड एमाउन्ट राखिदिउँ 7 लाख, ब्राकेट राख्न नछुटाउँ भाइ बहिनीहरू, ब्राकेट पनि राखिदिउँ। त्यसपछि यहाँ जाने आइटम क्रेडिटर्स र हामीलाई के दिएको छ त स्टक दिएको छ। सन्डी डेप्टर्स त हामीले राखिसक्यौँ। यहाँ जाने आइटम दुईटा मध्ये हामीले जुन पहिला राख्दा पनि केही फरक पर्दैन। मैले क्रेडिटर्स राखिदिन्छु। हेरौँ त क्रेडिटर्स छ इयर 1 मा 1,50,000 भने इयर 2 मा 2 लाख। भन्नुको अर्थ इन्क्रिज भएको छ। लेखौँ त इन्क्रिज इन क्रेडिटर्स। इन्क्रिज इन क्रेडिटर्स यो ल्याबिलिटी हो। ल्याबिलिटी इन्क्रिज हुँदा के हुन्छ त प्लस हुन्छ, राखिदिउँ 50,000। ठिक छ भाइ बहिनीहरू। 1,50,000 र 2 लाखको डिफ्रेन्स कति आयो त 50,000। त्यसपछि स्टक हेरौँ। स्टक 1 लाख छ, 1 लाखबाट बढेर कति भएको छ त 50,000 भएको छ। लेखिदिउँ त यसलाई इन्क्रिज इन स्टक। इन्क्रिज इन स्टक भनेर 50,000 केमा लेखिदिउँ त माइनसमा लेखिदिउँ, किन भन्दा यो एसेट्स हो। एसेट्स इन्क्रिज हुँदा के हुन्छ त माइनस हुन्छ। अन्य कुनै पनि आइटमहरू हामीले यहाँ दिएको छैन, त्यस कारणले गर्दा यसलाई जोड घटाउ गरिदिउँ। अब यो माइनस 50,000 र प्लस 50,000 कटाइदिइसकेपछि बाँकी रह्यो कति त 7 लाख नै रह्यो। केमा माइनसमा माइनस राख्न नछुटाऊ है त। ल यो पनि भयो बी नम्बर। अब सी नम्बरमा जाउँ हामी। सी नम्बरमा लेखौँ त क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस। क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस। मैले यहाँ दुईवटा आइटम देखिरहेको छु। एउटा छ एडिसनल इन्फर्मेसनमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर, र अर्को दिएको छ माथि ल्याबिलिटी साइडमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस। यहाँ अन्य कुनै पनि आइटम हामीलाई दिएको छैन। लेखौँ त एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस राखौँ माइनसमा कति दिएको छ हेरौँ त 1,30,000 राखिदिउँ माइनसमा। त्यसपछि हामीलाई ल्याबिलिटी साइडमा दिएको छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस 40,000 दिएको छ। 40,000 बाट बढेर कति भएको छ 60,000 भएको छ, इन्क्रिज भएको छ। र यो ल्याबिलिटी हो। ल्याबिलिटी इन्क्रिज हुँदा के हुन्छ त प्लस हुन्छ। लेखौँ त इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस। इन्क्रिज कति भएको छ भन्दा
20,000 भएको छ, यसलाई राख्दिउँ प्लसमा। र यसपछि कुनै पनि आइटमहरू हामीलाई यहाँ दिएको छैन, त्यस कारणले गर्दा यसलाई जोडघटाउ गरिदिउँ हामीले। जोडघटाउ गर्दा कति आउँछ त भाइ बहिनीहरू? 1,30,000बाट 20,000 घटाउँदा कति आयो त? 1,10,000 राखिदिउँ आउटर कलममा र माइनस राख्न नछुटाउँ, किन भन्दा यो माइनस आइटम हो। त्यसपछि यहाँ जाने अन्य कुनै पनि आइटमहरू हामीलाई यहाँ दिएको छैन, त्यस कारणले गर्दा यहाँ राख्नुपर्ने आवश्यकता पनि रहेन। त्यस कारणले गर्दा अब यसलाई हामीले जोडघटाउ गरिदिउँ। हेरौँ त, यहाँ दिएको छ हामीलाई 14,10,000, 14,10,000 माइनस 7,00,000 माइनस 1,10,000 आएको चाहिँ भाइ बहिनीहरू 6,00,000 आयो केमा त? प्लसमा। लेखौँ 6,00,000 लेखौँ, एक धर्काले यसलाई बन्द गरिदिउँ। त्यसको अगाडि लेख्दिउँ के त? नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज अथवा नेट क्यास इनफ्लो फ्रम अपरेटिङ एक्टिभिटिज लेख्न पनि सक्छौँ। अब हामी 2 नम्बर गरौँ। 2 नम्बर हाम्रो के हुन्छ त भाइ बहिनीहरू? थाहा छँदैछ सबैलाई, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज र यो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा माथि फिक्स एसेट दिएको छ 5,00,000 र 7,00,000 इन्क्रिज भएको छ भने तल कति दिएको छ त? पर्चेज अफ फिक्स एसेट भनेर 3,00,000 दिएको छ। ठिक छ भाइ बहिनीहरू, त्यस कारणले हामीलाई यहाँ पर्चेजलाई मात्र राखिदिउँ, अन्य कुनै पनि इन्फर्मेसन हामीलाई दिएको छैन। र लेखौँ त पर्चेज अफ फिक्स्ड एसेट्स। पर्चेज अफ फिक्स एसेट 3,00,000लाई आउटर कलममा राखिदिउँ, डाइरेक्ट माइनसमा राखिदिउँ, किन भन्दा यो पर्चेज हो। त्यसपछि यसलाई पुनः धक्का गरेर फेरि तल पनि 3,00,000 नै लेखिदिउँ र त्यसको अगाडि लेखिदिउँ के त? हामीले नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज अथवा यसलाई नेट क्यास आउटफ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज लेख्न पनि सक्छौँ। यो त भयो 2 नम्बरको। अब 3 नम्बरमा लेखौँ हामीले। 3 नम्बरमा हाम्रो हुन्छ के त? लेखौँ त क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज र यो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा ल्याबिलिटी साइडमा दिएकोलाई हामीले राख्छौँ। ल्याबिलिटी साइडमा दिएको छ सेयर क्यापिटल 7,00,000 दिएको छ इयर 1मा भने 9,00,000 दिएको छ इयर 2मा। यसको अर्थ इन्क्रिज भएको छ। इन्क्रिज किन हुन्छ त भाइ बहिनीहरू? भाइ बहिनीहरूलाई थाहा छँदैछ, लेखौँ त इस्यु अफ सेयर भन्नु खोजेको कम्पनीले सेयर इस्यु गरेको कारणले गर्दा कम्पनीको सेयर क्यापिटलमा के भयो त? वृद्धि भयो 2,00,000। यसलाई राखिदिउँ प्लसमा। त्यसपछि 5% डिभेन्चर भनेर इयर 1मा 1,00,000 इयर 2मा 50,000 डिक्रिज भएको छ। किन डिक्रिज हुन्छ त? रिडिम्सन गर्दा डिक्रिज हुन्छ। त्यस कारणले गर्दा यसलाई माइनसमा राख्छौँ। यहाँ डिस्काउन्ट पनि दिएको छैन, प्रिमियम पनि दिएको छैन। लेखौँ त रिडिम्सन अफ डिभेन्चर। रिडिम्सन अफ डिभेन्चर भनेर राखिदिउँ 50,000 माइनसमा। त्यसपछि अन्य आइटम नभएको कारणले गर्दा यसलाई हामीले जोडघटाउ गर्छौँ, किन भन्दा यहाँ जाने अन्य आइटममा एउटा तल एडिसनल इन्फर्मेसनमा सदा चाहिँ डिभिडेन्ड पेड यहाँ दिएको छैन। सदा हामीलाई डिभिडेन्ड दिन्थ्यो, राख्थ्यौँ। यहाँ हामीलाई डिभिडेन्ड दिएको छैन, त्यस कारण राख्नुपर्ने आवश्यकता पनि रहेन। 2टा मात्र आइटम छ। अब प्लसमा 2,00,000 माइनसमा 50,000 भनेपछि आयो कति त? 1,50,000 आउटर कलममा राखिदिउँ। त्यसलाई तल पुनः सारिदिउँ हामीले, एक धर्काले बन्द गरिदिउँ र त्यसको अगाडि लेखिदिउँ नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। ठिक छ भाइ बहिनीहरू, 1, 2, 3 हामीले फाइन्ड आउट गरिसक्यौँ। अब त्यसपछि अर्को प्रोसेस हुन्छ हाम्रो। लेखौँ त नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट। नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट 1 + 2 + 1 + 2 + 3 द्याट इज 1 हाम्रो छ 6,00,000 प्लस 2 हाम्रो छ माइनसमा 3,00,000 र 3 हाम्रो छ कति त? प्लसमा 1,50,000। अब यसमा हेरौँ त, जोडघटाउ गरिदियो भाइ बहिनीहरू। 6,00,000 छ माइनस 3,00,000 प्लस 1,50,000 आयो कति त? 4,50,000 आयो कति? 4,50,000। त्यसमा के गरिदिउँ हामीले? ओपनिङ क्यास ब्यालेन्स जोड्नुपर्छ। हामीलाई यहाँ ब्याङ्क ब्यालेन्स भनेर दिएको छ, लेखौँ त ओपनिङ ब्याङ्क ब्यालेन्स। ओपनिङ ब्याङ्क ब्यालेन्समा राखिदिउँ हामीले कति भाइ बहिनीहरू? 1,20,000। 1,20,000 आयो कति त? 4,50,000मा प्लस 1,20,000 जोड्दा आयो कति? 5,70,000। एक धर्काले बन्द गरिदिउँ। त्यसको अगाडि लेखिदिउँ क्लोजिङ क्यास ब्यालेन्स। क्लोजिङ क्यास ब्यालेन्स। अब यहाँ हेरौँ भाइ बहिनीहरू, हाम्रो क्वेसनमा 3,00,000 छ इयर 2मा क्लोजिङ ब्याङ्क ब्यालेन्स, हामीले निकाल्यौँ कति? 5,70,000।
यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा हामीले सम्पूर्ण प्रक्रियाहरू ठिक गरेका छौँ। यो प्रश्न नै रङ भएको कारणले गर्दा, प्रश्न नै गल्ती भएको कारणले गर्दा यो हाम्रो एन्सर पनि के आएको छ त, गल्ती आएको छ। मैले अघिल्लो क्लासमा पनि भनेको थिएँ 75 सेट बी गर्दा पनि भनेको थिएँ यो सालमा आएको 75 ए र 75 सेट बी को दुईटै प्रश्नको एन्सर रङ आएको छ। त्यस कारणले गर्दा हामी यहाँ आत्तिनुपर्ने छैन, किनभने हामीले सम्पूर्ण प्रक्रियाहरू ठिक गरेका छौँ, सम्पूर्ण सिद्धान्तहरू हामीले मिलाएका छौँ। मैले भाइ बहिनीहरूलाई पुनः के अनुरोध गर्न चाहे भन्दा यदि यस्तै किसिमको प्रश्नहरू जाँचमा आउँछ भने कति पनि विचलित नभई सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर आउने, आफूले ठिक गरेका छौँ भने पुरा गरेर आउने। अब रङ गर्दा गर्दै बिगार्छौ भने त अब त्यो फरक पाटो रह्यो। सम्पूर्ण सिद्धान्तहरू ठिक गरेको छौ तर एन्सर यहाँ आएन भने आत्तिनु पर्दैन। एकचोटि सर आफूले गरेको चेक गर्ने, सर आफूले गरेको चेक गरिसकेपछि त्यहाँ कुनै पनि आफूमा डाउट छैन, कुनै पनि रङ गरेको छैन भने त्यो क्वेसन के हुन्छ त, रङ हुन्छ। त्यस कारणले गर्दा प्रक्रिया पुरा गर्न नछोड्ने। ठिक छ भाइ बहिनीहरू, यो पनि भाइ बहिनीहरूलाई मैले जानकारी दिन चाहे। भाइ बहिनीहरू अब आजको क्लासबाट हामी लगभग बिदा हुने अवस्था आइसकेको छ। समयले पनि हामीलाई तपाईँहरूको समय सकिसकेको भनेर जानकारी दिइसकेको छ समयले पनि। त्यस कारणले गर्दा अब बिदा हुनुभन्दा अगाडि भाइ बहिनीहरूलाई मैले गृह कार्य दिनेछु, 2वटा गृह कार्य दिनेछु। त्यो 2वटा गृह कार्य भाइ बहिनीहरूले गरेर आउने। टिपौँ त 2069 सप्लिमेन्ट्री सेट ए, 2069 सप्लिमेन्ट्री सेट ए र 2070 सेट डी, 2070 सेट डी। ठिक छ भाइ बहिनीहरू, अब यति भन्दै म पनि बिदा हुन पर्ने बेला भइसकेको छ। बिदा हुनुभन्दा अगाडि यो असहज अवस्थामा पनि शैक्षिक सामग्री उपलब्ध गराउनुहुने लाफा स्टेसनरी र कान्तिपुर स्टेसनरीलाई पनि धन्यवाद दिन चाहन्छु भने प्रविधि संयोजनमा सहयोग गर्ने बहिनी सबिनालाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण भाइ बहिनीहरूलाई घरमै अध्ययन गर्नको लागि अनुरोध गर्दै आजको यस कक्षाबाट म पनि बिदा हुन चाहन्छु। सबैको दिन शुभ रहोस्। हस्त धन्यवाद, नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर, compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।